everyone, Namaste. You are watching the College Podcast. My name is Nilima, a podcast platform for Shepherd students where they speak their views on the topics and we have different topics on different weeks. Since few weeks, we are inviting our professional students who have already mastered in their fields and it's a nice opportunity for them to get to know them closely and learning from them. आज हामीसँग गेस्टको रूपमा हुनुहुन्छ मिस्टर रबिन दाहाल who is a professional filmmaker and cinematographer who is currently working in Nepal television. He's also a fellowship holder from AFA Asian Film Academy, South Korea Bhushan Film Commission. He's also Oscar College graduate and he have come to Shepherd College to have a degree in mass communication. I would like to welcome you to the 5th episode of the Shepherd College podcast. Thank you very much, Nilima ji. म चाहिँ रोबिन शर्मा दाहाल अहिले हाल नेपाल टेलिभिजनमा एज अ क्यामेरा पर्सन काम गरिरहेको छु र I would like to thank very much to Shepherd College for this opportunity that every student can have a voice to tell a story. जस्तै मैले पनि आफ्नो स्टोरी आज अलि शेयर गर्छु होला यसकारण यस पोडकास्टको माध्यमबाट र let's see what we have. Yes, welcome to our podcast and I hope everything is going good with you. बेसिक क्वेसनबाट मैले स्टार्ट गरेँ कस्तो भइरहेछ हजुरको दिनचर्या अहिले कसरी दिनहरू बित्दैछ त लकडाउनको टाइममा आजकल लकडाउनको टाइममा खासै सिनेमामा नै भनेर चाहिँ म लाग्न सकेको छैन besides that I'm going to office by like weekly every week we go there and do our jobs and again next week we have it's like a sleep duty right now that's why it's like pandemic in our life also. Yeah, exactly. Early the time is set up, so COVID is very crazy, right? So, getting into the topic, what is cinematography? Cinematography, like the basic understanding of one part, also, कसरी भन्नुहुन्छ? Cinematography, like basic understanding of one part, यो चाहिँ like एउटा क्राफ्ट हो जुन क्राफ्टमा चाहिँ like एउटा आर्टिस्ट चाहिँ आफ्नो लाइफलाई डिभोसन दिन्छ जुन डिभोसनमा चाहिँ उसले चाहिँ भिजुअल ल्याङ्ग्वेजको थ्रुबाट आफ्नो इमोसनहरू व्यक्त गर्छ मैले भन्न चाहन्छु किनभने यो चाहिँ इमोसनको कुरा किन जोडिन्छ भन्दाखेरि सिनेमामा हामी सबैजना केही न केही इमोसन बोकेर त्यो फिल्महरू या कुनै पनि टेलिभिजनमा हेरेको कार्यक्रम या कुनै पनि प्रोग्रामबाट हामी इमोसनसँग एट्याच भएर निस्किन्छ होला हेरिसकेपछि त्यसैले हाम्रो यो क्राफ्टमा चाहिँ इमोसनसँग खेल्नुपर्ने भएको हुनाले इट्स एन आर्ट एन्ड क्राफ्ट अफ मेकिङ people's emotion to positive side or maybe to negative side. So it is an art and craft in which we build a visual for making people cry or making people happy. Okay, so what are the differences between cinematography and filmmaking? Because most of the students, they are confused on this term. Just to cinematography and filmmaking, might be similarities also. So exactly, according to you, what are the differences between cinematography and filmmaking? Filmmaking is a huge term actually. किन huge छ भने filmmaking मा धेरै विधाहरू छन् जस्तै साउन्ड पनि पर्छ एडिटिङ पनि पर्छ डिरेक्सन पनि पर्छ आर्टको कामहरू प्रोडक्सन डिजाइनहरू पर्छ हैन अनि बिसाइड द्याट एक्टरहरूको आर्टिस्टहरूको पनि काम पर्छ र यो सबै ओभरअल मिक्सचर अफ द के भनौँ अल आर्ट्स फर्मको एउटा बन्च आएर मिक्सर बनेर प्रोडक्ट निस्किने एउटा आर्ट हो के त्यसैले सिनेमाटोग्राफी भनेको चाहिँ त्यो पुरै बन्चको एउटा सानो पार्ट हो हैन त्यसैले यो सानो पार्टमा चाहिँ हामीले इफोर्ट दिनको लागि चाहिँ एउटा सिनेमाटोग्राफी ब्याकग्राउन्ड भएको मान्छे पनि चाहिने हुने भएको हुनाले सिनेमाटोग्राफी पनि एउटा विधा भएर आएको छ र यस विधामा लाग्ने सायद फ्यामिली मेम्बरहरूले चाहिँ यो विधामा नलाग भन्छ धेरै जस्तो फ्यामिलीले हैन हाम्रो अब हाम्रै ब्याचमा पनि साथीहरू कतिजना हुनुहुन्थ्यो उहाँहरूलाई फ्यामिली मेम्बरले चाहिँ सिनेमाटोग्राफी पढ्दाखेरि फ्यामिलीहरू अलिकति हिचकिचाएको जस्तो देखिन्थ्यो तर लाइक पढिसकेपछि चाहिँ लाइक फ्यामिली मेम्बरले इन्डोर्स गर्ने टाइपको नै देखिन्छ दे विल पुश यु अप व्हेन यु डु गुड भने जस्तै अनि सिनेमाटोग्राफी भनेको चाहिँ लाइक सिनेमाको एउटा सानो पोइन्ट नै हो Okay, so cinematography चाहिँ फिल्ममेकिङको एउटा सानो पार्ट भयो एन्ड जस्तो हजुरले भन्नुभयो कि सिनेमाटोग्राफीमा फ्यामिली मेम्बर्सले त्यति धेरै नलाग भन्नुहुन्छ एन्ड आफ्टर वन्स यु गेट इन्टु इट फ्यामिलीले नै इन्करेज गर्नुहुन्छ सो वाट इज द रिजन बिहाइन्ड इट नलाग भनेको पछाडि कारण चाहिँ के होला
जस्तै नेपालमा नेपाली कन्टेक्स्टमा हेर्नु पर्दाखेरि वी डु नट ह्याभ बिग करियर्स इन दिस भनेर एउटा प्यारेन्ट्सहरू सोध्छ। म पनि त्यही ब्याकग्राउन्डमा आएको भएर र मेरो धेरै साथीहरू, धेरै सिनेमाटोग्राफी पढ्ने साथीहरूले पनि यही गुनासो पोखिराख्ने भएको हुनाले लाइक इट्स नट मेकिङ गुड बिजनेस आउट वेन यु ग्रेजुएटेड फ्रम दिस डिग्री भन्ने जस्तो सुनिन्छ कि, तर त्यो होइन जस्तो लाग्छ मलाई। किनभने अहिले आएर सिनेमाको लिङ्ग्विस्टिक भ्यालु पनि बढ्दै जाँदैछ। हामी भ्युवर्सहरूले पनि अलिकति आफ्नो लिट्रेसीहरू, फिल्म लिट्रेसीहरू, सेमियोटिक्सहरूको कुराहरू पनि आफ्नो दिमागमा आफ्नो के भन्छ दिमागको क्यापेबिलिटीहरू बढाउँदैछौँ सिनेमा हेर्ने पनि। सिनेमा भनेको प्योरली इन्टरटेनमेन्ट हो है, सिनेमा इज फर प्योर इन्टरटेनमेन्ट। सो यो चाहिँ के हुन्छ भनेपछि हामीले चाहिँ एउटा दर्शकको इमोसन खेल्ने भएको हुनाले एज अ पेन, हाम्रो क्यामेरा चाहिँ हाम्रो एज अ पेन काम गर्ने भएको हुनाले हामीले चाहिँ लाइट स्याडोलाई पनि त्यसमा मिक्सअप गरेर एउटा आर्टिस्टलाई चाहिँ त्यो आर्टिस्टले के भन्न खोजेको भन्ने कुरा देखाउन सक्छौँ होइन। तर हाम्रो प्यारेन्ट्सले के बुझ्छ भने त्यो भनेको चाहिँ एउटा कमर्सियल वर्ड हो, तर त्यसमा चाहिँ भिज्नको लागि कि त आफूभन्दा अगाडिको जेनेरेसनले त्यो गरेको हुनुपर्ने रहेछ होइन। अब अहिलेको जेनेरेसनमा आएर त्यो एउटा फ्यामिली मेम्बरको एउटा किडले होइन म चाहिँ सिनेमाटोग्राफी पढ्छु भन्यो भने लाइक अमेज हुन्छ क्या, लाइक दे विल से के रे भने जस्तो हुन्छ होइन। त्यो चाहिँ नहोस् भन्ने चाहने भएको हुनाले म चाहिँ के भन्छु भने सिनेमाटोग्राफी पनि एउटा राम्रो प्रोफेसन हो, त्यसबाट पनि राम्रो कमाइ गर्न सकिन्छ भन्ने कुरा चाहिँ भन्न चाहन्छु। र डिफ्रेन्स चाहिँ त्यही हो, प्यारेन्ट्सहरूले सोच्ने लाइक ठाउँमा छ होइन, त्यो उहाँहरूले सोचेको पनि ठिकै हो जस्तो लाग्छ। तर एउटा करियर वाइज पनि यो मिडिया इन्डस्ट्री, मिडिया फिल्ड इज लाइक गुड फर एभ्री काइन्ड अफ पिपल्स भन्छु म चाहिँ। जो चाहिँ इन्थुजियास्टिकली र प्यासनेटली लाग्न चाहन्छ उहाँको लागि एकदम राम्रो छ। त्यो त जस्तो हजुरले भन्नुभएको जस्तो पहिला पहिला आफ्नो फ्यामिली मेम्बर्समा कोही यो फिल्डमा लाग्दाखेरि अलिकति हिचकिचाउनु हुन्थ्यो, बट नाउडेज यो सिनेमाटोग्राफीको फिल्ड यति धेरै इभल्भ भइरहेको छ। वी हेभ सो मेनी यङ्स्टर्स गेटिङ इन्ट्रेस्टेड इन दिस फिल्ड होइन, एकदमै राम्रो राम्रो कुराहरू प्रड्युस भइरहेको छ। सो डेफिनेटली अहिले त्यो थट्स, अहिले त्यो कन्सेप्टहरू त्यस्तो केही पनि छैन होइन। एन्ड जस्तो मैले एउटा कुरा हजुरलाई सोध्न चाहेँ, सिनेमाटोग्राफी इट्स मोर लाइक क्रिएटिभ, I mean more like creativity कि more like technical, यो चाहिँ एउटा क्रिएटिभ म्याटर गर्छ कि यसमा कि मोर टेक्निक्सहरू टेक्निकल पार्ट म्याटर गर्छ? थ्याङ्क यू फर दिस क्वेसन निलिमा, यो धेरै राम्रो क्वेसन हो। यो क्वेसन चाहिँ कस्तो हुनसक्छ भने टेक्निकल्ली हेर्दाखेरि इट्स लाइक टेक्निकल पनि हो, क्रिएटिभ भन्नाले क्रिएटिभ पनि हो। तर लाइक यदि तपाईँले फिल्मलाई टोटली टेक्निकल्ली बनाउनु थाल्नुभयो भने इट विल लुक लाइक टेक्निकल फिल्म्स होइन। तर यदि त्यसमा अलिकति क्रिएटिभिटी पनि तपाईँले आफ्नो क्रिएट गरेर राख्नुभयो भने फिल्म या कुनै पनि भनौँ न कमर्सियल होस्, कुनै पनि सर्ट फिल्म होस्, डकुमेन्ट्री होस् होइन, कुनै पनि चिज त्यो त्यसमा क्रिएटिभिटी राखेर बनाउनु भयो भने लाइक इट विल लुक गुड होइन। त्यसैले यो मोर अफ मिक्सरै हो, क्रिएटिभिटी र लाइक टेक्निकल भन्ने कुराको मिक्सअप नै हो। किनभने क्यामेरा इज लाइक अहिले त सबैको हातमा क्यामेरा छ, तर म त्यो मोबाइलको क्यामेराले खिचेको लाइक क्रिएटिभिटी भन्दैन होला। तर अहिले आइफोनको एउटा कमर्सियल हेर्नुभयो भने आइफोनले नै खिचेको कमर्सियल इज लाइक इट विल ब्लो योर माइन्ड के होइन, कसरी बनायो होला जस्तो लाग्छ कि। तर बिहाइन्ड द्याट चाहिँ क्रिएटिभिटी चाहिँ युज हुन्छ है त्यसमा प्रोडक्सन डिजाइनको पार्ट आफ्नो हुन्छ, आर्टिस्टको पार्ट आफ्नो हुन्छ, साउन्डको पार्ट हुन्छ, एडिटिङको पार्ट हुन्छ होइन। यो सबै क्रिएटिभ टिमको पार्ट हुने भएको हुनाले इट्स लाइक मोर म चाहिँ इन्क्लाइन चाहिँ क्रिएटिभिटीतिर लान चाहन्छु। किनभने टेक्निकल त अहिले एभ्री वान हेज क्यामेरा एन्ड एभ्री वान क्यान सो द मुभी राइट नाउ। सो त्योभन्दा पनि क्रिएटिभनेस चाहिँ चाहिन्छ सिनेमाटोग्राफर बन्नको लागि भन्छु। Great answer, Robinji. Moving towards another question, जस्तो एउटा प्रोफेसनल सिनेमाटोग्राफर बन्नको लागि कुन कुन कुराको सबैभन्दा धेरै इम्पोर्टेन्स हुन्छ त? अब जुन पनि प्रोफेसनमा लाग्नको लागि होइन, लाइक फर्स्टमा चाहिँ हामी कसरी त्यसमा लाग्ने भन्ने कुरा चाहिँ गोल सेट गर्छौँ होला सायद। त्यो गोल सेट भन्नाले हामी चाहिँ लाइक डिजायर हो कि प्यासन हो भन्ने कुरालाई छुट्याउँछौँ होला कि। अब प्यासनेटली लाग्यो भने लाइक इट विल बी इभल्भिङ होइन। डिजायरको रूपमा लिने हो भने लाइक यु विल अल्सो फ्लो अन टु द्याट पाथ होइन। तर म चाहिँ के भन्छु भने आफ्नो इच्छा शक्ति बलियो राख्नुहोस्, जुन काम गरे पनि हुन्छ भन्ने मान्छे हो कि म चाहिँ होइन।
इच्छा शक्ति बलियो राख्नु भन्नुको अर्थ के भने कहिले पनि डेभिएट नहुने कि जस्तै म चाहिँ सिनेमेटोग्राफर हुन्छु भनेर लागिरहेको छु तर म अहिले टेलिभिजनमा छु किनभने इट्स लाइक टु सस्टेन युर सेल्फ होइन कतैबाट आफू पनि एउटा सोसाइटीमा सस्टेन हुनु पर्दो रहेछ तर म चाहिँ त्यसमै लाग्छु भनेर चाहिँ एकदम प्रणबद्ध छु कि सानो सानो फिल्म बनाउँदै भयो भने माथि जान्छु भन्ने मेरो प्रण छ होइन अहिलेसम्म मैले फिचर फिल्म गरेको छैन तर लाइक वान डे आई विल डु भन्ने छ त्यसैले सिनेमेटोग्राफी करियर बनाउने मान्छेलाई कहिले पनि डेभिएट चाहिँ हुनु हुँदैन या आर्ट किनभने यो आर्ट फिल्ड हो होइन आर्ट फिल्ड भएकोले किनभने साइन्स पढेको भए त ल एउटा लाइनमा लागिसकेपछि कि डक्टर हुन्छ कि इन्जिनियर हुन्छ कि पाइलट हुन्छ कि कम्प्युटर इन्जिनियर हुन्छ कि आइटी प्रोफेसनल हुन्छ होइन अनि त्यो अनुसार जान सक्छ तर आर्टमा लागेको मान्छेलाई चाहिँ धेरै स्ट्रगल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ किनभने उसले चाहिँ सेल्फलाई मात्र नबुझेर एउटा ह्युमन इमोसनलाई बुझ्नु सक्नुपर्छ जस्तै रिसेन्टली मैले एउटा फिल्म हेरेको थिएँ अङ्कल बुम्मी हु क्यान रिकल हिज पास्ट लाइफ भन्ने अब यस्तो फिल्म लाइक कमेले हेर्छ होला होइन यो फिल्म चाहिँ ताइवानतिरको फिल्म हो होइन अब यो फिल्ममा चाहिँ लाइक डेथको कुरा पनि गर्छ क्या त्यसैले हामीले चाहिँ लाइफको ओभरअल युनिभर्सलाई बुझ्न थाल्छौँ कि जब यस्तो कुनै पनि आर्टिस्टले चाहिँ आर्टमा लागिसकेपछि ओभरअल युनिभर्सलाई बुझ्नतिर प्रयास गर्छ त्यसैले यो लङ टर्म प्रोसेस हो त्यसैले यसमा फिट हुन आफू सक्छु भनेपछि र आफूले गर्न इच्छा छ भने चाहिँ गर्न सक्छ भन्ने लाग्छ एक्ज्याक्टली तपाईँले भन्नुभएको जस्तो नै कुनै पनि फिल्ममा लाग्नुभन्दा अगाडि आफ्नो डिजायर र प्यासन के हो भनेर डिफ्रेन्सिएट गर्नु र त्यसमा नै एकदमै डेडिकेटेडली लाग्नु नै ठुलो कुरा हो होइन थ्याङ्क यू जस्ट अर्को क्वेसनतिर लाग्नुपर्दा चाहिँ वाट इज द बेस्ट पार्ट अफ सिनेमाटोग्राफी अर फिल्म मेकिङ अकर्डिङ टु यु द बेस्ट पार्ट विल बी लाइक वर्किङ विथ द टिम मेम्बर्स होइन जुनसँग चाहिँ तपाईँको माइन्ड चाहिँ एकदम सिङ्क हुन्छ कुनै पनि काम गर्दाखेरि सिङ्क भएन भने चाहिँ लाइक त्यो विल बी अब्स्ट्याकल्स होइन अनि त्यो अब्स्ट्याकल हर्डल गर्नलाई अलिकति गाह्रो हुनसक्छ तर टिम मेम्बर यो सिनेमाटोग्राफी भनेको चाहिँ एक्लै गर्ने होइन किनभने फिल्म मेकिङमा हामी थुप्रो टिम हुन्छ एउटा टिम मेम्बर्समा 10-15जना हुन्छ सर्ट फिल्ममै भने लाइक अझै फिचर लेन्थमा गयो भने त लाइक 100-200 पिपल्स पनि हुनसक्छ होइन त्यसैले यो 15जनाको टिम मेम्बर्समा 15वटा क्रिएटिभ पिपुल हुन्छ भनेर बुझ्नुपर्छ र त्यो 15वटा क्रिएटिभ मान्छेको हेडसँग हामीले आफ्नो हेड मिलाएर हिँड्न पाउनु भनेको एकदम मजाको चिज हो क्या त्यो भनेको चाहिँ लाइक यु विल एक्सप्लोर अ लट अफ थिङ्स ड्युरिङ द प्रोडक्सन अफ एनी मिडिया होइन एनी मिडिया प्रोडक्ट्स होइन जस्तै अब एडभर्टिजमेन्ट बनायो डकुमेन्ट्री बनायो भने पनि त्यसमा चाहिँ ग्रुप हुन्छ क्या हामीले हेर्दाखेरि चाहिँ क्यामेराम्यानले खिचिरहेको छ उसले खिच्यो ल्यायो दियो बनायो टिभीबाट आयो भन्ने हुन्छ होइन तर टिभीमा आइपुग्नुसम्म त्यो कसरी आयो भन्ने कुरा चाहिँ हाम्रो कन्सियस दिमागले चाहिँ टेलिभिजन हेर्दाखेरि या फिल्म हेर्दाखेरि सोचिरहेको हुँदैन पछि लास्टमा स्क्रिन रोल हुँदाखेरि कास्ट एन्ड क्रेज देख्छौँ यति धेरैजना मान्छे रहेछ सबैजनाले डेडिकेटेडली काम गरेको भन्ने चाहिँ हाम्रो कन्सियस माइन्डले सोचिरहेको हुन्छ त्यति बेला चाहिँ सुरुमा हेर्दा चाहिँ इन्टरटेनमेन्ट हुन्छ एउटा क्यामेराम्यानले खिच्यो यो फोटो भन्ने चाहिँ दिइरहेको हुन्छ त्यसैले फर्स्ट ह्यान्ड सोद्धाखेरि चाहिँ इट्स अ गुड जब बिकज यसमा चाहिँ क्रिएटिभ हेड्सहरू धेरै हुन्छ र त्यो क्रिएटिभ हेड्सबाट क्रिएटिभनेस सिक्नको लागि चाहिँ जति बेला पनि आतुर हुन्छ क्या दिमाग चाहिँ किनभने लाइक जति बेला पनि क्रेभिङ फर गुड आइडियाज भन्ने कुरा भइरहेको हुन्छ त्यसैले राम्रो कुरा हो Yes, very beautifully answered. एकदमै राम्रो लाइक हजुरले टिम मेम्बरको कुरा गर्नुभयो अनि झन् फिल्म मेकिङ सिनेमाटोग्राफमा त कत्रो ह्युज टिम हुन्छ एन्ड it's challenging, exciting, and really beautiful experience to work in a big team like that. Just the orchestra lagi ma. So we always talk about the technical parts that we have or we have to learn to be a professional on this field or that field. But since we also need to learn so many soft skills to be a professional in any field, त्यसैले यो फिल्डमा चाहिँ कुन soft skills को एकदमै नै ठुलो रोल हुन्छ जस्तो लाग्छ हजुरलाई? सफ्ट स्किलहरू निश्चय हुन्छ किनभने लाइक यु सुड ह्याभ नलेज अबाउट स्टोरिज यु सुड ह्याभ नलेज अबाउट डिफ्रेन्ट प्लेसेस किन भन्छ भने स्टोरिज कुनै पनि प्लेसमा एउटा स्टोरी घटना घट्छ होइन अनि हामीले चाहिँ लोकेसनहरू फाइन्ड आउट गर्न धेरै सजिलो हुन्छ जस्तै यु सुड ह्याभ हबिज लाइक यु ट्राभलिङ होइन यु सुड ह्याभ हबिज लाइक पेन्टिङ यु सुड ह्याभ द हबी लाइक म्युजिक कुनै पनि एउटा हबी मैले यही सबै मैले भने जतिको सबै गर्नुपर्छ भन्ने छैन तपाईँसँग म्युजिकको मात्रै हबी छ भने पनि होइन तपाईँले चाहिँ लाइक यु क्यान इमेजिन योर इमेजिनेसन इन्टु रियालिटी हो नि त
किनभने डाइरेक्टर भनेको कस्तो मान्छे हुन्छ भन्दाखेरि उसले चाहिँ एउटा स्टोरीलाई आफ्नो हातमा बोकेर हिँडेको हुन्छ र त्यो स्टोरी चाहिँ लाइक उसले चाहिँ डाइरेक्ट गरेर एउटा सिनेमाटोग्राफरको पेन जुन चाहिँ क्यामेरा भनिन्छ त्यो पेनको माध्यमबाट उसले चाहिँ पर्दामा उतार्ने हो र त्यो उतार्दाखेरि लाइक हामीले पनि उसको दिमागमा सिङ्क हुन सक्नुपर्छ क्या त्यसैले आर्टको यो फिल्ड चाहिँ कस्तो छ भने म्युजिक पनि इक्वली एसेन्सियल छ भिजुअल फोटोग्राफी अनि पेन्टिङहरू पनि इक्वली एसेन्सियल छ त्यसैले यो सबैको सफ्ट नलेज चाहिँ हुनुपर्छ यो सबै सफ्ट नलेज भइसकेपछि लाइक यु विल डु गुड इन दिस प्रोफेसन Exactly. Moving towards another question, I would like to ask you, cinematography and filmmaking, we have so many vocational trainings in market these days. So एउटा cinematographer or filmmaker को vocational training लिएर आउनु र एउटा proper degree 4-5 वर्षको degree लिएर आउनुमा के कति gap हुन्छ, when it work, के कस्तो differences feel गरिन्छ जब चाहिँ real field मा चाहिँ हामीले काम गर्नुपर्छ. ओके त मैले यो भन्न मिल्छ कि मिल्दैन आई डोन्ट नो तर म चाहिँ कसरी रिलेट गर्छु यो कुरालाई भने जस्तै एउटा फुटबल खेल्ने खेलाडी पनि घरमा गाउँमा फुटबल खेलेको भरमा होइन स्टेडियमसम्म आएर नेसनल प्लेयरसम्म भएको देखिन्छ होइन कति इक्जाम्पलहरू छ त्यस्तै गरी सिनेमामा पनि म कसरी यसलाई रिलेट गर्छु भने लाइक कतिजना सिनेमाटोग्राफर हाम्रो देशमा पनि हुनुहुन्छ होइन बाहिर पनि हुनुहुन्छ लाइक या मिडिया कर्मीहरू भनौँ होइन उहाँहरूले मिडियाको केही पनि पढ्नु भएको होइन मतलब एकाडेमिक डिग्री चाहिँ केही पनि लिनु भएको छैन होइन त्यही पनि दे आर डुइङ भेरी बेस्ट इन दिस इन्डस्ट्री के तर अब जस्तै म पढेर आएको छु तर मैले चाहिँ त्यो स्केलमा चाहिँ गर्न सकेको छैन जुन स्केलमा म चाहन्छु होइन तर देयर आर सम पिपल्स हु आर डुइङ ग्रेट इन दिस इन्डस्ट्री बिकज दे डोन्ट हेभ एकाडेमिक ब्याकग्राउन्ड तर बिसाइड दिस अब यदि एकाडेमिक ब्याकग्राउन्ड भयो भने चाहिँ के हुन्छ भने दे विल हेभ नेटवर्क्स फर्स्टमा होइन network in a sense that they have a lot of friends who are involved in same job, same mind makeup, and अर्को भनेको चाहिँ they will get the grammar of the making के किनभने proper ग्रामरहरू चाहिँ सिक्न सक्छ के theoretically अनि practically they will practice in the field also त्यसैले पढेको मान्छे र नपढेको मान्छेमा अलिकति डिफ्रेन्स हुन्छ तर नपढेकोले पनि लाइक एकाडेमिक डिग्री हासिल नगरेको भनौँ पढ्न त उसले धेरै कुरा पढेको हुनसक्छ होइन लाइक दे विल ह्याभ धेरै कुराको एक्सपिरियन्स लिन सकेको हुन्छ उहाँहरूले तर लाइक अब त्यो एक्सपिरियन्स पनि भयो र यता एकाडेमिक स्किल पनि एडेड भयो भने त इट विल पोजिटिभ एस्पेक्ट फर हिज करियर करियर मेकिङको लागि चाहिँ स्पेसली गुड हुन्छ कि एकाडेमिकली जाने Exactly. एउटा डिग्री लिएर आउनुमा र सर्ट टर्म ट्रेनिङ लिएर आउनुमा इट्स डिफरेन्स इट्स लाइक एउटा चिज भयो लर्निङ फ्रम एक्सपिरियन्सेस अनि अर्को भयो लर्निङ एकाडेमिकली सो थ्याङ्क यू फर दिस आन्सर मुभिङ टुवर्ड्स अनदर क्वेसन जस्तो तपाईँ अहिले यति धेरै चिजहरूमा लागिरहनु भएको छ यति धेरै फिल्डमा लागिरहनु भएको छ यो वर्किङ साइड बाई साइड अनि त्यसपछि आफ्नो एजुकेसनलाई पनि कन्टिन्यू गर्दै हुनुहुन्छ सो हाउ डु यु म्यानेज अल दिस थिङ्स एट द सेम टाइम It was not that tough, I think, because masters पढ्दाखेरि मलाई त्यति टफ त लागेन होइन तर लाइक मैले ब्याचलरसम्म पढेकै कुराले नि मलाई मास्टर्समा यति पुसअप गरेर आएको थियो किनभने इट वाज लाइक मैले प्यासोनेट थियो पहिला त यो कुरा पढ्नुपर्छ भन्ने कुरा होइन अनि भित्र चाहिँ यस्तो क्रेभिङ थियो कि लाइक मास्टर्स चाहिँ मिडिया टेक्नोलोजीमा गर्छु भन्ने चाहिँ थियो लाइक त्योभन्दा पछाडि अझै मेरो अर्को पनि गोल के छ भने मास्टर्स इन सिनेमाटोग्राफी पनि गर्न पाए हुन्छ भन्ने चाहिँ छ लेट्स होप इन फ्युचर आई मे डु इन इट होइन तर लाइक अब मास्टर्स पढ्दाखेरिको लाइक कस्तो छ भने जर्नी कस्तो छ भन्दाखेरि म चाहिँ सिनेमाटोग्राफीमा डिग्री गरेको 2-3 वर्षपछि मास्टर्स जोइन गरेको अनि मास्टर इन मिडिया टेक्नोलोजी भनेर सेफर्ड कलेज भनेर चाहिँ मलाई मेरो गभर्मेन्ट च्यानलमा जब भयो अनि त्यसपछि मैले चाहिँ के सोचेँ भन्दाखेरि अब मिडियाको बारेमा मैले के थाहा पाउनुपर्छ भन्ने मलाई अलिअलि अनुभूति भएको हुनाले अनि त्यसपछि मैले चाहिँ कुन कलेजमा पढ्दाखेरि ठिक हुन्छ भन्दाखेरि सेफर्ड कलेजमा गइरहेको स्टुडेन्ट साथीहरूलाई सोद्धाखेरि यहाँ चाहिँ राम्रो छ यहाँ पढ्दाखेरि त्यस तपाईँले छिटै र सजिलै तरिकाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने कुराहरू देखिएको हुनाले अनि मैले चाहिँ सेफर्ड कलेज जोइन गरेँ अनि त्यसपछि त्यहाँ पढ्दाखेरि मलाई फर्स्ट इयरको फर्स्ट विक चाहिँ एकदम याद छ किनभने त्यो मिडियाको एउटा लेक्चर सरले होइन पढाउनु भएको कुरा चाहिँ अहिलेसम्म पनि हिट गर्छ क्या
मिडियाको रुल्स एन्ड लज एन्ड रेगुलेसनको बारेमा अनि त्यो कुरा चाहिँ हामीले लाइक पढ्नुको लागि मिडिया कलेजमै जानुपर्छ जस्तो लाग्छ किनभने त्यो रुल्स एन्ड ल चाहिँ लगभग अरूले सिकाउँछ जस्तो लाग्दैन मलाई युट्युबमा पनि पाउँछ जस्तो लाग्दैन मलाई मान्छेले आजभोलि अनलाइन पनि त्यो पढ्न खोज्छन् होला तर आई थिङ्क त्यो सबै चिज पाउँदैन होला जस्तो लाग्छ र त्यो सबै चिजको बिसाइडमा चाहिँ के छ भने मिडिया टेक्नोलोजीले चाहिँ हामीलाई मिडिया वाट इज मिडिया एन्ड वाट इज टेक्नोलोजी चाहिँ सेपरेट गरिदिन्छ क्या होइन टेक्नोलोजी भनेको चाहिँ लाइक इट इज ongoing and upgradable things and every day you have to be updated in each and every form भनेर सिकाउँछ भने अब मिडिया भनेको चाहिँ लाइक पहिलादेखि आएको कुराहरू हो जुन चाहिँ अहिले आएर कसरी व्यवहारमा उतारिरहेको छ र पब्लिकले मिडियालाई कसरी पर्सिभ गर्छ भन्ने कुराहरू चाहिँ थाहा दिन्छ यो स्टडिजले चाहिँ यो ओभरअल कुरा चाहिँ हाम्रो माइन्ड मेकअप बनाइदिन्छ क्या पढुन्जेललाई इट्स लाइक 4th सेमेस्टरसम्म पुग्दाखेरि चाहिँ यु विल गेट अ लट अफ नलेज इन मिडिया सेक्टर्स about media sectors. Exactly, also wonderful. We are glad that you had really good experience at Shepherd College, and we always wish you. I mean, we wish you all the best because also been my part so wonderful. So I think we have come to the end of the session. And last time I also had a question so much. What would you like to suggest and give advice to our Shepherd students or to the learners who are planning to pursue their career in this field? This question is very, very nice for those who are willing to pursue their career in media technology. I hope you'll if you have guts and if you have a good passion about any kind of media industry, just like media industry भन्नाले टेलिभिजन हुन सक्छ रेडियो हुन सक्छ पत्र पत्रिका न्युजपेपर न्युज म्यागजिन्सहरू या कुनै पनि मिडिया फिल्ड रिलेटेड कुराहरू जस्तै आइटीमा पनि मिडिया युज हुन्छ जस्तै गभर्नमेन्टमा पनि हुन्छ जस्तै टेलिभिजन्सहरू भयो होइन अनि अब यो सबैमा तपाईँहरू लाग्न चाहनुहुन्छ भने मास्टर्ससम्म पर्स्यु गर्न चाहनुहुन्छ भने ब्याचलर पनि पर्स्यु गर्नुहोस् पहिला ब्याचलर्स चाहिँ सेफर्ड कलेजमा पनि छ या अरू कलेज जुन भए पनि पढ्दा हुन्छ होइन तर सेफर्ड कलेजमा आएर मास्टर्स गरिसकेपछि तपाईँले करियर बिल्ड गर्न चाहिँ एकदम सजिलो हुन्छ किनभने त्यहाँको एकाडेमिक ब्याकग्राउन्ड टिचर्सहरूले चाहिँ तपाईँलाई एउटा पाथ देखाउनुहुन्छ होइन जुन पाथमा हिँड्न चाहिँ लाइक इट विल बी भेरी फ्रुटफुल फर यु अनि त्यही हो थ्याङ्क यू भेरी मच भन्नुभएको जस्तो नै आफूले के गर्ने सोचिसकेको छौँ भने चाहिँ एकदमै त्यसमा नै डेडिकेटेड लाग्नुपर्छ एन्ड यु नो एउटा फुल फोकस हुनुपर्छ सो थ्याङ्क यू सो मच रबिनजी वाट एन अमेजिङ पोडकास्ट इट वाज होइन मैले पनि धेरै कुराहरू सिक्ने मौका पाएँ वी रियली इन्जोयड इट एन्ड इट वाज अ ग्रेट ह्याभिङ यु अन आवर सो आई होप स्टुडेन्ट्स हेभ सो मेनी आइडियाज इन एभ्री म्याटर्स द्याट वी डिस्कस टुडे वेलकम विथ अनदर इन्ट्रेस्टिङ पोडकास्ट सेसन नेक्स्ट विक टिल देन यु अल टेक केयर एन्ड फलो अस इन एभ्री सोसियल मिडिया वी are on YouTube, LinkedIn, TikTok, Facebook and Instagram. Thank you very much. Thank you very much for this kind of podcast where I can express my feelings. यो पनि एउटा मिडियाको एउटा माध्यम हो त्यसैले धेरै धेरै धन्यवाद सेफर्ड कलेजलाई र I hope some of you guys will love it to hear it and attach your emotion with it. So be there. Exactly. If you want to learn this kind of things regularly, then please watch our podcast. It is the Shepherd College podcast, which comes every Sunday. So yeah, catch you on next Sunday. Take care, everyone.